आदरणीय दर्शकवृन्द नमस्कार, तपाईं यति बेला नेपाली हेल्थ टिप्स हेरिरहनु भएको छ। दर्शकवृन्द, पत्थरीको बारेमा हामीले तपाईँलाई विशेष जानकारीहरू दिँदै आएका छौँ। हामीले केही समय अघि मृगौलाको पत्थरीको बारेमा यहाँहरूलाई जानकारी दिएका थियौँ, तर आज हामी पित्तथैलीको पत्थरीको बारेमा विशेष जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। दर्शकवृन्द, पित्त थैलीको पत्थरी र मृगौलाको पत्थरी कमन रूपमा सबैलाई हुन थालेको पनि छ। यसअघिको भिडियोमा हामीले मृगौलाको पत्थरी कसरी बनिन्छ, यसका लक्षणहरू के हुन्छन्, घरेलु उपचार पद्धति के हो भनेर जानकारी गराएका थियौँ। आज पित्त थैलीको पत्थरी कसरी बनिन्छ, पित्त थैलीमा पत्थरी बनिँदा कस्ता कस्ता किसिमका लक्षणहरू देखिन्छन्, कस्ता मानिसहरूलाई पित्त थैलीमा पत्थरी बनिन्छ, पत्थरी बनिएपछि कस्ता खानेकुराहरू खाने वा नखाने, पत्थरी बन्न नदिन कसरी केयर गर्ने भन्ने विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर पूरा जानकारी लिनुहुन अनुरोध गर्दछु। दर्शकवृन्द, हामीले यो जानकारी लिन धेरै नै जरुरी छ कि पित्त थैलीमा पत्थरी कसरी बनिन्छ। त पहिला पित्त थैली के हो भनेर बुझौँ, त्यस पछाडि हामी पित्त थैलीमा हुने पत्थरियाको बारेमा जानकारी लिनेछौँ। पित्त थैली भनेको हाम्रो छातीको दाहिने साइडमा एउटा सानो थैली रहेको हुन्छ। उक्त थैलीमा जम्मा भएको पित्त हाम्रो खाना पचाउने एउटा इन्जाइम हो। जब खाना पेटमा पुग्छ तब पित्त रस सानो आन्द्रामा झर्छ र खाना पचाउने कार्य सुरु हुन थाल्छ। कलेजोमा बनिएको पित्त रस स्टोर हुने ठाउँ नै त्यो पित्तशय हो। पित्त थैलीमा तरल पदार्थको कमी भएर उक्त थैलीमा चिनी, नुन, क्याल्सियम आदि जस्ता विभिन्न रसायनहरू जमेर एकै ठाउँमा जम्मा हुन थाल्छ र स्टोन बनिन थाल्छ। लगभग 80% गलस्टोन चाहिँ कोलेस्ट्रोल गलस्टोन नै हुने गरेको पाइन्छ। दर्शकवृन्द, पित्त थैलीमा पत्थरी बनिने मुख्य दुईवटा कारणहरू पनि हुन्छ। पहिलो कारण हो शरीरमा कोलेस्ट्रोल वा खराब बोसो धेरै भएर, र दोस्रो कारण हो शरीरमा बिलिरुबिनको मात्रा धेरै मात्रामा भएर। बिलिरुबिन भनेको रगतमा भएको पहेँलो पदार्थ हो। यो पहेँलो पदार्थ रगतमा धेरै भएपछि शरीर पहेँलो हुन थाल्छ र जसलाई हामी चाहिँ जन्डिस भएको भन्ने गर्छौँ। पित्त रससँगै धेरै मात्रामा पहेँलो पदार्थ बिलिरुबिन र खराब बोसो कोलेस्ट्रोल पनि बगेर आउन थाल्यो भने यो गलस्टोन सुरु हुन थाल्छ। धेरैजसो महिला पुरुषमा हुने पित्त थैलीको पत्थरी कोलेस्ट्रोलबाट नै बनिने गर्छ। कलेजोबाट बगेको पित्त रसमा कोलेस्ट्रोल खराब बोसो धेरै मिसिएर आउन थालेपछि पित्त रसमा उक्त बोसो नघुल्ने भएको कारणले गर्दा पित्त थैलीमा पत्थरी बनिन सुरु गर्छ। कोलेस्ट्रोल धेरै भएर तरल पदार्थमा कमी भएपछि पित्त रसमा भएको बोसो पहेँलो पदार्थ डल्लो पर्न सुरु गर्छ। गलस्टोन कोलेस्ट्रोल घुल्न नसकेर डल्लो परेर थैलीमा थुप्रिएर बनिने हुन्छ। यसबाट बनेको स्टोनको रङ पनि पहेँलो हुने गर्छ। धेरै मात्रामा महिलाहरूमा पित्त थैलीको स्टोनको समस्या देखिएको पाइन्छ पुरुषहरूको तुलनामा। तर यसको मतलब यो होइन कि पुरुषहरूलाई चाहिँ पित्त थैलीको स्टोन नै हुँदैन। पुरुषहरूलाई पनि हुन्छ, तर पुरुषहरूको तुलनामा महिलाहरूमा चाहिँ पित्त थैलीको स्टोन हुने सम्भावना धेरै मात्रामा हुन्छ। दर्शकवृन्द, गलस्टोनको समस्या भएपछि सर्जरी नै यसको पहिलो उपचार हो। यसो गर्दा पित्त थैली नै निकालेर फालिन्छ र पित्त रस सिधै सानो आन्द्रामा पास हुन्छ। सर्जरी बिना पनि हामीले हाम्रो दैनिक जीवनमा आइपर्ने शारीरिक कसरतहरूमा ध्यान दिन सकेमा, खानपान लाइफस्टाइलहरू परिवर्तन गर्न सकेमा, घरेलु औषधिहरू हर्बहरू नियमित खाने गरेमा गलस्टोन सर्जरी नगरी पनि केही मात्रामा कन्ट्रोल गर्न सकिन्छ। यदि गलस्टोन बनिँदै गरेको छ भने पनि खानपान परिवर्तन गर्न सके गलस्टोन ठिक हुन सुरु हुन्छ। गलस्टोन भनेको पित्त थैलीको पथरिया हो, जसलाई अङ्ग्रेजीमा गलस्टोन भन्छ। गलस्टोन हुँदा देखिने पहेँलो लक्षणहरूमा पेटको दाहिनेतर्फ माथिल्लो भागमा दुख्छ र दुखाइ बढेर माथि पाखुरा काँधतिर पनि सर्दै सर्दै जान सुरु हुन्छ। साथै भमिट हुने, ग्यास अत्याधिक बढ्ने, कालो दिशा लाग्ने, डायरिया हुने जस्ता लक्षणहरू पनि देखिन्छन्। महिलाहरूमा, धेरै मोटा मानिसहरूमा, डायबिटिजको समस्या हुनेहरूमा, धेरै चिल्लो तेल खनिज जस्ता खाद्य पदार्थहरू सेवन गर्नेहरूमा, बोसोजन्य मासु, अन्डा, आइसक्रिम, एनिमल प्रोटिन पाइने खानाहरू, मैदाबाट बनेका ब्रेडहरू आदि खाने मानिसमा पित्त थैलीमा पत्थरी हुने सम्भावना धेरै मात्रामा हुन्छ। यस्ता किसिमका खानाले शरीरमा खराब बोसो लगाउने गर्छ र त्यही खराब बोसोबाट फेरि पत्थरी बनिन सुरु हुन्छ।
पित्त थैलीमा पत्थरी बनिन नदिनको लागि पित्तरस कम बनाउने खानाहरू खानुपर्छ। नियमित कसरत गर्नुपर्छ। शरीरमा बोसो लाग्न दिनु हुँदैन। फलफुल तथा सागपातहरू प्रशस्त खाने गरेमा पित्त थैलीको समस्या हुन पाउँदैन। त्यसै गरी नास्पाती पनि धेरै खानुपर्छ। गाजर, काँक्रा, बिटरुट धेरै खाने गर्नुपर्छ। यसले गर्दा लिभर सफाई गर्न सहयोग गर्दछ। पित्त थैली सफा गराउन पनि मद्दत गर्दछ। त्यसै गरी स्याउ, उमालेका अनाजहरू, फाइबर पाइने खानाहरू, दाल तरकारी प्रशस्त खानुपर्छ। पुदिनाको चिया, पुदिनाको अचार धेरै खानुपर्छ। पुदिनामा टेर्पिन नामक यौगिक पाइन्छ, जसले गर्दा पत्थरीलाई तोड्नको लागि मद्दत गर्दछ। लिभरमा कोलेस्ट्रोल बन्न नदिने खानाहरू धेरै खानुपर्छ। निम्बु पानी, कागती पानी प्रशस्त मात्रामा पिउनुपर्छ। भिटामिन सी जन्य फलहरू, अमिला फलफुलहरू धेरै खाने गर्नुपर्छ। क्याप्सिकम अर्थात् ठुलो खोर्सानी भनेर पनि हामी यसलाई चिन्छौँ। यो पनि हामीले धेरै खाइरहनु पर्दछ। पित्तमा पत्थरी हुने पनि खानपिनकै कारणले गर्दा हुन्छ। मुख्य कुरा केमा ध्यान पुर्याउनु पर्छ भने शरीरमा अनावश्यक बोसो जम्न नदिने। बोसो लाग्न थाल्यो भने काम गर्ने, पसिना बगाएर बोसो पगाल्ने जस्ता कार्यहरू गर्ने, चिनी र गुलियो चिज धेरै नखाने, मासु प्रोटिन पाइने चिजहरू धेरै नखाने, तेलमा तारेको बोसो भएका खानाहरू पटक्कै नखाने, शरीर स्लिम राख्ने कोसिस गर्नुपर्छ, मसला अत्यन्तै कम खाने गर्नुपर्छ, तरकारीमा तेल खाँदा एकदम कम खाने गर्नुपर्छ। यति गर्न सकेमा तपाईँको कलेजमा कोलेस्ट्रोल बनिन पाउँदैन र पित्त थैली सफा भइरहन्छ। भन्दै आजको जानकारीमूलक विषयवस्तु यति नै। फेरि पुनः जानकारी लिएर उपस्थित हुने नै छौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्ते। जय नेपाल।